श्री स्वस्थानी व्रत कथा। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वरै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालम कृतकुण्डला प्रबील सन्मुक्ता बलिशोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षे मालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्ये माता चिरं मुखं करोति वाचलं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् छ्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमां देव्या श्रुत्वा भीष्टफलं लभेते। श्री स्वस्थानी परमेश्वरै नमो नमः। श्री स्वस्थानी व्रत कथा द्वादशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यहाँ उपरान्त एक दिन श्री महादेवले चित्त दृढ गरी हेरेर सतीदेवीको शरीर आफूसित रहेनछ भनी थाहा पाई अब कसो गरौँ कहाँ जाउँ भनी सकेसम्म चित्तलाई धैर्य गरी अब तपस्या गर्न उत्तरा पन्थमा जान्छु भनी जानुभयो। चित्त दृढ हुन नसकी भ्रम भई उत्तरतिरका बाटो छोडी दक्षिणको बाटो लागेर जाँदा जाँदा कर्नाटक नगरको नजिकमा एक ब्रह्मपुर थियो। त्यहाँका ऋषिहरू गङ्गामा स्नान गर्न गएका थिए। महादेव त्यतैबाट जानुभएको ऋषि पत्नीहरूले देखेर आपसमा बोल्न लागे, हे ऋषि पत्नी हो, ती गएका महादेव हुन्। हेर सतीदेवी मर्नाले बौलाहा जस्ता भई त्यस्ता तवरले हिँड्छन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले दुर्बल पनि छन्। हामीहरूलाई काम भोगले सन्तोष गरिदिन सक्दैनन्। यस अर्थले हामीहरू श्री महादेवको पछि जाउँ। यति भनी एकै समय ऋषि पत्नीहरू महादेवको पछि पछि लागि गए। ऋषि पत्नीहरू गङ्गामा स्नान गर्न गएका ऋषिहरूले चाल पाएर खबर गर्दै गए। बाटामा गई भेटाएर, हे महादेव, तिमीले हाम्रा स्त्रीहरू किन हरण गरी ल्यायौ भनी ऋषिहरूले भनेको सुनि तिम्रा स्त्रीहरू म किन हरण गरी ल्याउँथे भनी महादेवले भने। ऋषिहरू भन्दछन्, यी तिम्रा पछि लागि आएका को हुन् भन। श्री महादेव फर्की हेर्दा ऋषि पत्नीहरूलाई देखे। मैले त ल्याएको होइन, किन आएछन् भनी भने। तब ऋषिहरूले, हे महादेव, तिम्रो लिङ्गदेखि हामीहरूका स्त्री पछि लागि आएका हुन्, त्यो तिम्रो लिङ्ग पतन होस् भनी श्राप दिए। ऋषिहरूका श्रापले श्री महादेवको लिङ्ग पतन भयो। त्यस लिङ्गदेखि ज्योतिर्लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। तब देवता प्रभृति ऋषि यक्षे गन्धर्व किन्नर दैत्य चाँडै श्री विष्णु छेउ गई बिन्ती गरी लिङ्ग उत्पत्ति भएको हाल सुनाई भने कि हे वैकुण्ठनाथ, श्री महादेवको लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। त्योदेखि बिन्ती गर्न आयौँ। अब जसो गर्ने हो चाँडो गर भनी ब्रह्माजीले भनेको सुनि श्री विष्णु तत्काल उठी ज्योतिर्लिङ्गलाई अँगालो हाल्दैमा ज्योतिर्लिङ्ग साम्य भई गयो। त्योदेखि सम्पूर्ण देवता यक्षे गन्धर्व किन्नर दैत्यले धन्य विष्णु भनी अनेक तरहको स्तुति गरी आफ्ना आफ्ना आश्रममा गए। त्यहाँ उपरान्त ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष भई श्री महादेव ऋषिहरू छेउ आई आज्ञाले, हे ऋषि हो, निरापराधमा तिमीहरूले मलाई श्राप दियौ। तिमीहरूको पनि वाक्य अशुद्ध होस्। फेरि ब्राह्मणीहरू पनि एक पुरुष भनी बस्न नसकुन् भनी श्राप दिएर उत्तरापन्थमा गई क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रिय बाँधी तीन आँखालाई परब्रह्ममा मिलाई बडा कष्टले तपस्या गरिरहे। त्यहाँ उपरान्त हिमालय पर्वतले आफ्नी स्त्री मेनका गर्भिणी भएको चाल पाएर बहुत खुसी भई आफ्नो मर्यादाले उचित कर्म गरिदिए। 10 मास पूर्ण भयो र मेनकाका गर्भदेखि पर्वतकी कन्या जन्मिन्। कस्ती कन्या भने रक्तवर्ण 1000 सूर्यको जस्तो तेज भएकी, कोमल अति सुन्दर, पद्मपत्र जस्ता नेत्र भएकी। यस्ती जन्मेकी देखि हिमालय पर्वतले वशिष्ठ प्रभृति ऋषि ज्योतिषीलाई डाकी विधिसित न्वारण गराए। वशिष्ठ प्रभृति ऋषि ज्योतिषहरूले भने, हे हिमालय, यी बालिकाको नाउँ पार्वती भन्ने राख। यो सुनेर हिमालय पर्वतले पनि मणिमाणिक्य इत्यादि नाना रत्न सुवर्ण दक्षिणादि भोजन गराए। ऋषि ज्योतिषीहरूले भोजन गरिसकी हिमालय पर्वत छेउ गई भने, हे हिमालय, तिमी धन्य रहेछौ, किनभने यी बालिकाले श्री महादेव स्वामी पाई चतुर्दश भुवनकी रानी हुनेछिन्, सम्पूर्ण दैत्य संहार गर्नेछिन्। तिम्रा भावभक्तिदेखि हामी पनि कृतार्थ भयौँ। अब आज्ञा दिए आफ्ना आफ्ना आश्रममा जान्छौँ। यति ऋषि ज्योतिषीले भनेको वचन सुनि हिमालय पर्वत खुसी भई साष्टाङ्ग प्रणाम गरी जानुहोस् भनी बिदा दिए र ऋषि ज्योतिषी आफ्ना आफ्ना आश्रममा गए। त्यहाँ उपरान्त पार्वती पनि शुक्लपक्षको चन्द्रमा झैँ दिन दिन बढी ठुली भइन्। खेल्दामा पनि शिवको पूजा गरी खेल्थिन्।
यस्ता तरहले पार्वतीले बाल अवस्थादेखि सधैँ शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद ऋषि विष्णुको छेउ गई भने, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती नाउँ गरेकी कन्या अति योग्य छिन् कि कस्ती भने लक्ष्मीभन्दा पनि अति सुन्दरी छिन्। 32 लक्षणले युक्त भएकी ती कन्या तिमी विवाह गर। यति नारदको वचन सुनि श्री विष्णुजी आज्ञा गर्छन्, हे नारद, हामीलाई दिन्छन् र? नारद ऋषिले, त्यो धन्दा तिमीलाई किन चाहियो? म गई अहिले ठेगान गरी आउँछु भनी हिमालय पर्वत छेउ गए। हिमालय पर्वतलाई भेटी शिष्टाचार गरे। तब नारद भन्छन्, हे गिरिराज, तिमी छेउ केही बिन्ती गर्न आए। तिम्री पुत्री पार्वती वैकुण्ठनाथ श्री विष्णुलाई देऊ। यति नारद ऋषिको वचन सुनि हिमालय पर्वत खुसी भई, हे नारद, भलो भन्यौ। तिम्रा आज्ञाले मेरी पुत्री पार्वती विष्णुलाई दिएँ। विष्णु छेउ गए यसै भन भनी हिमालयले भनेपछि नारद ऋषि वैकुण्ठमा गए र हिमालय छेउ भएको कुरा सब वृत्तान्त सुनाए। हिमालय पर्वतले आफ्नी छोरी पार्वती तिमीलाई दिए भनी भने। यति नारद ऋषिका वचन सुनि विष्णु सन्तोष भई, हे नारद मुनि, तिमी धन्य रहेछौ। अब आफ्ना आश्रममा जाऊ भनी बिदा दिए र नारद ऋषि आफ्नोमा गए। त्यहाँ उपरान्त हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सामग्री तयार गरी नारद ऋषिलाई डाकी विष्णु छेउ पठाई लगन ठहराई आफ्ना गुरु वशिष्ठ, बृहस्पति प्रभृति सम्पूर्ण देवता, ऋषि, यक्षे, गन्धर्व, किन्नर, दैत्य, नाग सबैलाई निमन्त्रणा गरे। श्री विष्णु पनि पार्वती कन्यादान लिन भनी हिमालय पर्वत छेउ गए। मेनकाले पार्वतीलाई हिरा, मोती, माणिक, नाना रत्नले जडी जडाउ गरी वस्त्र अलङ्कार पहिराई सिँगारी राखेकी थिइन्। त्योदेखि जया, विजया, अजिता, अपराजिता नाउँ गरेका सखीहरूले पार्वती छेउ गई सुनाए, हे पार्वती, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। यति सङ्गीहरूले भनेको सुनि पार्वतीले मनमा सन्देह गरी भनिन्, मैले बाल अवस्थादेखि श्री महादेव पति पाऊँ भनी धाइरहेछु। अझै पनि श्री महादेवलाई नदिई अरू कसैलाई दिए भने हत्या गरी मर्दछु। यति पार्वतीका वचन सुनि सखीहरू भन्छन्, हे पार्वती, उसो भए यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा लुकाइ आउँछौँ, हिँड, त्यसो नगरे तिमीलाई लैजान्छन्। सखीहरूले यति भनेपछि जसो गर्ने हो गर भनिन् र सखीहरूले नदीका तीरको वनमा लगी कसैले नदेख्ने ठाउँमा लुकाइ आए। त्यहाँ उपरान्त हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली विधि गराई कन्यादान दिन भनी पार्वतीलाई लिन पठाए। पार्वतीलाई घरमा देखेनन् र जहीँ तहीँ खबर गरे, तर कहीँ पाउन सकेनन् र हिमालय पर्वतले चित्त आकुल गरी गुरु बृहस्पति ऋषि छेउ गई पार्वती कहीँ छैनन्, कसो गरौँ भने। यति हिमालय पर्वतले भनेको वचन सुनि बृहस्पति ऋषिले यस लग्नमा भएन भनी विष्णु छेउ बिन्ती गरे। विष्णु प्रभृति सम्पूर्ण देवता आफ्ना आफ्ना आश्रममा गए। त्यहाँ उपरान्त पार्वतीलाई लुकाइ आएपछि नदीका तीरमा बसी बालुवा ल्याई शिवलिङ्ग बनाई महादेवको आराधना गरी पूजा गर्न लागिन्। त्यस बालुवाको लिङ्गदेखि महादेव प्रत्यक्ष उत्पत्ति भई आफ्नो स्वरूप दर्शन दिए। हे पार्वती, मलाई किन आराधना गर्यो भनी आज्ञा भयो र पार्वती बिन्ती गर्छिन्, हे जगदीश्वर, मैले बालक अवस्थादेखि महादेव स्वामी पाऊँ भनी हजुरलाई धाइरहेकी छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागी यहाँ आई लुकिरहेकी छु। रक्षा गर, मदेखि प्रसन्न हौ। महादेव आज्ञा गर्छन्, हे पार्वती, तेरा बाबा महतारीले कन्यादान नदिई तँलाई स्त्री भन्न हुँदैन। महादेवबाट यति आज्ञा हुँदा फेरि पार्वती बिन्ती गर्छिन्, हे ईश्वर, जसो गर्ने हो मलाई उपदेश गर। तब महादेव आज्ञा गर्छन्, हे पार्वती, विष्णु आई तँलाई जस्तो उपदेश दिन्छन् त्यसै गरेस्। यति महादेवले आज्ञा भएको सुनि पार्वतीले हवस् भनी साष्टाङ्ग प्रणाम गरिन् र महादेव अन्तर्ध्यान भए। त्यहाँ उपरान्त पार्वती घर गइन्। हिमालय पर्वतले पार्वती आएको देखि क्रोधले कहाँ गइथिस् भनी सोधे। तब पार्वती भन्छन्, हे पिता, मैले केटाकेटीदेखि महादेव स्वामी पाऊँ भनी उनैलाई धाइरहेछु। तपाईँले विष्णुलाई कन्यादान दिन लाग्दा लुक्न गएकी थिएँ। यति पार्वतीले भनेको वचन सुनि न्वारानका दिन वशिष्ठ प्रभृति ऋषि ज्योतिषीले भनेको कुरा सम्झी चुप लागे। त्यहाँ उपरान्त पार्वतीले कहिले विष्णु आउलान् भनी श्री महादेव स्वामी पाउनका निमित्त नाना तीर्थ, व्रत, दान, धर्म, जप, तप, यज्ञ गर्न लागिन्। शिवलिङ्ग बनाई पूजा गर्न लागिन्। पार्वतीले यस्ता तरहले भक्ति गरेको देखि विष्णु शङ्ख, चक्र, गदा, पद्म लिई गरुडमाथि सवार भई पार्वती छेउ गए र भने, हे पार्वती, तिमीले नाना तीर्थ, व्रत, दान, धर्म, यज्ञ, जप गरेको देखि म सन्तोष भएँ, वरदान ल्याऊ। यति विष्णुले आज्ञा गरेको सुनि पार्वती भनिन्, हे परब्रह्मा, अरू थोक वरदान के मागौँ, श्री महादेव स्वामी पाऊँ। यति पार्वतीले भनेको वचन सुनि विष्णु आज्ञा गर्छन्, हे पार्वती, तीर्थ, व्रत, दान, धर्म, जप भन्दा पनि उत्तम कुरा म कहन्छु, एकचित्त भई सुन।
श्री स्वस्थानी परमेश्वरीको व्रत गरे। त्यस व्रतको प्रभावले जगदीश्वर महादेव स्वामी पाउले। यति विष्णुले आज्ञा गरेको सुनि पार्वती फेरि भन्छन्, हे लोकनाथ, त्यस व्रतको विधि कसो हो, के गर्नुपर्छ, त्यो आज्ञा गर्नुहोस्। तब विष्णु आज्ञा गर्दछन्, हे पार्वती, पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नुपर्छ। त्यो पनि कस्ता हिसाबले भने, हातगोडाको नङ काटी शुचि भई एक भक्त रही स्नान गरी नित्य मध्याह्न कालमा महादेवको पूजा गर्नु र महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर शत रोटी, अष्टोत्तर शत अक्षता, अष्टोत्तर शत बेलपुष्प, अष्टोत्तर शत सपथोक पान जात जातका फलफुल तयार गरी आर्सीमा ओम आकारले गङ्गाजलले स्नान गराउनु। श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, फल, वस्त्र पहिराउनु। धूप, दीप, नैवेद्य, कस्तुरी भेटी चढाउनु। षोडशोपचारले पूजा गर्नु, जप गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ दिनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने, अष्टदल पद्ममा अष्टमातृका बसेकी, खड्ग, त्रिशूल, वर, नीलोत्पल हातमा लिएकी, 4 हात 3 आँखा भएकी, नाना अलङ्कार लाएकी, पीतवर्ण सुवर्ण भन्दा पनि अधिक शोभायमान भएकी परमेश्वरीलाई ध्यान गर हे ईश्वरी भनी उनैसित वरदान माग्नु र प्रसाद झिक्नु। त्यसपछि अष्टोत्तर शत रोटी मध्ये 8 रोटी, 8 अक्षता, 8 बेलपुष्प, 8 यज्ञोपवात सूत्र, 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु। छोरा नभए मित छोरालाई दिनु। मित छोरो पनि नभए जुन कामनाले व्रत गरेको छ मेरो फलानु कामको सिद्धि होस् भनी गङ्गामा लगी बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु। रात्रिमा जागराम गरी उनै ईश्वरीको महिमा सुनाउनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा महादेव तिमी छेउ आइपुग्छन्। तिम्रो भक्तिदेखि म प्रसन्न भएँ। महादेव स्वामी पायौ भनी वरदान दिए। यति विश्वभर मूर्ति श्रीनारायणले भनेपछि पार्वतीले मनमा आनन्द गरी श्रद्धापूर्वक पूजा गरी प्रणाम गरिन्। पार्वतीले पूजा गरिसकेपछि विष्णु गरुडमा सवार भई त्यहाँदेखि अन्तर्ध्यान भई वैकुण्ठ जाँदा भए। ओम उपनयतु मङ्गल ओ सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्णकाले बर्खतु पर्जन्ये पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो दारकथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति वीरदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाडयापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तत् अनन्ये चेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। इति श्री स्वस्थानी व्रतकथा द्वादशोऽध्याय सम्पूर्णम्। स्वस्थानी व्रतकथाका बाँकी कथाहरू सुन्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहुन अनुरोध गर्दछौँ।